नमस्कार, जति पनि बिएस भाषा परीक्षा को तयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आज को नया टपिक में धेरै धेरै स्वागत छ। आज हामी ईपीएस टपिक बुक अंतर्गत को यूनिट 25 इसिप ओगुआ इरियोइल मादा ख्योहिए खायो, इरियोइल मादा ख्योहिए खायो प्रत्येक आइतबार चर्च में जान्छु। यो पाठ में रहेको रिडिङ क्वेशनहरु अध्ययन गर्ने छौं र यो भन्दा पहिलेको भिडियोहरु छुटाउनु भएको छ भने च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौं आजको विषयवस्तु। इरेस इबन एक नंबर देखि दुई नंबर में दिएको छ थाउम खुरिमुल फोगो आल्माजुन मुन्जांगुल खोरु सिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुस् भनेको छ। र यहाँ एक नंबर में एउटा चित्र दिएको छ र हामीले यो अप्सनमा हेरेर चारवटा अप्सनबाट सही उत्तर छान्नु पर्ने छ। अप्सन नंबर एक में हेरौं छ लिम्निदा गुम्बा हो। नंबर दुई में सङदाङ इम्निदा क्याथोलिक चर्च हो। नंबर तीन में साओ निम्निदा मस्जिद हो। चार में चाहिँ ख्योही इम्निदा चर्च हो। के हो त यो मस्जिद? अप्सन नंबर तीन में दिएको छ साउन। अब यहाँ दुई में हेरौं यहाँ एउटा बुक लिएर सानो अक्षरले त छन सोंगा लेखेको छ सानो अक्षरले र यो चाहिँ पढिरहेको छ गाइरहेको छ र यसको अप्सनहरु हेरौं। अप्सन नम्बर एक में हनगुमुल नेगो स्मिदा भिटी चढाइरहेको छ। नंबर दुई में संगेंगुल इल्गो स्मिदा बाइबल पढिरहेको छ। तीन में एबोलुल थुरीगो स्मिदा आराधना गरिरहेको छ। चार में छन सोंगारुल फुरुगो स्मिदा भजन गाइरहेको छ। के गरिरहेको छ त्यो भजन गाइरहेको हुनाले पढिरहेको हुनाले अप्सन नम्बर चार यसको सही उत्तर चाहिँ। अब सामेस ओबन तीन नंबर देखि पांच नंबर में भनेको छ थाउम छिलमुने थावा सिप्सियो दिएको प्रश्न को उत्तर दिनुस् भनेको छ। क्वेश्चन नंबर तीन में ई सारामुन छोंग्योगा म सिम्निका भनेको छ। यो मान्छेको धर्म के हो भनेको छ र हामीले यो वाक्य पढेर यहाँबाट चाहिँ उसको धर्म पत्ता लाउनु पर्ने छ अप्सनबाट। आदि सिनुन इन्डोनेसिया इन्डोनेसिया सारामिन्दा आदिजी इन्डोनेसियन मान्छे हो। हारुए ओबन्सी खिदोरुल थुरिमिदा दिनमा पाँच पटक प्रार्थना गर्दछ। सिगानी नामेन समय बच्यो भने इथियोन ए इस्नुन इथियोन भन्ने ठाउँ नजिक इथियोन ए इस्नुन साउने खामिदा यो इथोनमा भएको मस्जिदमा जान्छ। कोरानो लियल्सिमी इल्गो खोङबु आम्निदा कोरानलाई मेहनतसाथ पढेर अध्ययन गर्छ भनेको छ। र अब अप्सन नम्बर एकमा दिएको छ फुल्ग्यो बुद्ध धर्म, दुईमा खिदोक्यो क्रिस्चियन धर्म, तिनमा छन्जुग्यो छन्जुक्यो क्याथोलिक क्रिस्चियन र चारमा दिएको छ इस्लाम क्यो। के हो त यो साउन भनेको साउनमा इस्लाम धर्मको पूजा गर्ने ठाउँलाई के भन्छ त साउन। साउनमा गएर उले के गर्छ खोरानुल इक्सुमदा भनेको त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चार को इस्लाम ख्यो। अब चार नम्बर हेरौँ ई सारामी ख्योए हाजी आनुन गसुल खोरु सिप्सियो भने यो मान्छेले चर्चमा नगरेको काम छान्नुस् भनेको छ। हामीले यो प्याराग्राफ पढेर उसले चाहिँ नगरेको काम चाहिँ छान्नु पर्ने छ। यो चारवटामा उसले एउटा तीनवटा चाहिँ गरेको काम दिएको छ एउटा चाहिँ नगरेको दिएको छ त्यो हामीले छान्नु पर्ने हुन्छ। अब यो प्याराग्राफ पढौँ। सुफिका सिनुन इरियोइल मादा ख्योए खामिदा सुफिकाजी आइतबार पछि चर्चमा जान्छ। हारान निम्के खिदुरुल थुरीगो सङ्गेगो लिक्सुमिदा प्रभुलाई प्रार्थना गरेर बाइबल पढ्छ। मोक्सानिम उई मालसुम उल थुद्गो छन सोंगारुल फुर्मिदा पास्टरको प्रवचनलाई सुनेर भजन गाउँछ। एबेगा कुत्नामेन ख्योए छिन्गु दुल्गुवा छम्सिमुल मक्सुमिदा भनेछ। प्रार्थना सकिएपछि चर्चको साथीहरूसँग दिउँसोको खाना खान्छ र उसले चाहिँ नगरेको काम चाहिँ यहाँबाट छान्नु पर्यो। अप्सन नम्बर एकमा दिएको छ खिदोरुल हामिदा खिदो प्रार्थना गरेका छ उसले। अर्को चाहिँ सङ्गेगु लिक्सुमिदा बाइबल पढ्या छ यो पनि मिल्छ। तिनमा छानसोङ्गारुल फुरुमिदा छानसोङ्गा भजन गाएको छ। चारमा
सङ्जी सुल्लेरुल खाम्निदा तीर्थयात्रा अथवा पवित्र तीर्थस्थलमा गएको छ गएको छ त छैन नि यो तीर्थयात्रामा जाने कुरा यसमा गरेको छैन त्यसैले नमिल्ने कुरा चाहिँ यसको अप्सन नम्बर चार भयो अब पाँच नम्बरमा हेरौँ यी सारामे थियान सल्मेङ्गुरो आल्माजी आनुन गसुल खोरु सिप्सियो भनेको छ यो मान्छेको बारेमा वर्णन गरिएको कुरामा नमिल्ने कुरा छान्नुहोस् भनेको छ र अब यो प्याराग्राफ पढेर उसको बारेमा नमिल्ने कुरा चाहिँ छान्नु पऱ्यो यसमा पनि छनुन फुल्ग्यो सिन्जामिन्दा म चाहिँ बुद्ध अनुयायी बुद्धको भक्त हुँ भनेको छ फुल्ग्यो भनेको बुद्ध धर्मको अनुयायी हो छले छाजु खाजिनुन मोत थाजिमान गुम्बामा प्राय जान नसके तापनि खिदोरुल हागो प्रार्थना गर्न खिदोरुल हागो सिबुन्दे प्रार्थना गर्ने विचारले खाकाउन छले खास नजिकको गुम्बामा गएर एबुलुल थुरिम्निदा बुद्धलाई ढोक गर्छु छिनान छुमाले गत सप्तान्तमा पनि खिदोरुल हार प्रार्थना गर्न छले खासुन्दा गुम्बामा गए खोयाङे खेसिन गाउँमा रहनुभएका आबजीगा छोगुम फ्यान्छान उसिन्दे बुवा थोरै अस्वस्थ भएकोले पाल्ली खनगाङ हाजेस सुम्यान छिटै स्वस्थ हुनुभयो भने छोगेस सुम्दा राम्रो हुने थियो भनेछ र अब यसमा नमिल्ने कुरो अप्सन हेर अप्सन नम्बर एकमा छाजु छले खाम्दा प्रायः सधैँ गुम्बामा के अरे गुम्बामा जान्छ भनेको छ दुईमा फुज निम्गे मिसुम्दा बुद्ध भगवान् फुज निम्गे मिसुम्दा भनेको बुद्ध भगवान्लाई विश्वास गर्छ तिनमा आबजीका फ्यान्छान उसिम्दा बुवा अस्वस्थ हुनुहुन्छ चारमा छिनान छुमाले छले खास खिदोरुल हेर्सुन्दा गत सप्ताहमा गुम्बामा गएर प्रार्थना गरेको छ यो पनि गरेको छ दुईमा बुवा अस्वस्थ हुनु यो पनि कुरा आएको छ दुईको बुद्धलाई पनि विश्वास गर्छ र छाजु छले खाँदा प्रायः जान्छ त उसले के भनेको छ त छाजु खाजी मोत हाजीमान यानि यस्तो कुराहरू चाहिँ झुक्याउने कुराहरू याद गर्नुपर्छ प्रायः जान नसके तापनि भनेको यहाँ चाहिँ के भनेको छ छाजु छले खाँदा प्रायः जान्छ भनेको छ प्रायः जान्छ भनेको छ यहाँ चाहिँ प्रायः जान नसके तापनि त्यसैले मिल्ने नमिल्ने कुरो भने के हो त अप्सन नम्बर एकको छाजु छले खाँदा प्रायः गुम्बामा जान्छ अप्सन नम्बर एक सही उत्तर चाहिँ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टर हुनेछ धन्यवाद